साथीहरु कस्तो हुनुहुन्छ आशा गर्दछु स्वस्थ र आफ्नो आफ्नो जिन्दगीमा खुश र मस्त हुनुहुन्छ होला र सिद तहे दिलबाट यही दुआ गर्छु र तपाईहरु पनि मेरो लागि दुआ गर्दिनु होला साथीहरु म पनि आफ्नो जिन्दगीमा खुश र मस्त रहौँ साथीहरु बाइकमा हि राख्नु भयो त्यहाँ मैले पिठो लिएछु हैन त्यो पिठो चाहिँ आटा लिएर म चाहिँ सेवैया बनाउनको लागि जादै छु रतनपुर गाउँमा हैन त्यो गाउँ पनि देखाउँछु कस्तो छ के छ र यो जुन पुल हेर्नु भयो नि साथीहरु यो चाहिँ मेरो गाउँको नमूना पुल हो अर्बो खर्बोको लगानीमा यो पुल बन्यो तर यहाँबाट एउटा गाडी पनि गुड्दैन बाइक बढी मुश्किलले हामी यो पुलबाट निकाल्छौँ अब के गर्ने यस्तै यो हाम्रो नेपाल सरकार र यो खोला जुन हेर्नु भयो नि यो भेडा खोला हो साथीहरु जब बाढी आउँछ नि अनि यतापट्टि जुन हेर्नु भयो त्यो मेरो गाउँ होइन जब बाढी आउँछ नि हामी रातभरि सुत्दैन किनभने त्यो बाढी कतिखेर आउँछ घर बगाउँछ भन्ने ठेगानो हुँदैन त्यही भएर बर्सातको टाइममा हामी त तपाईँको छतमा बसेर रात गुजार्छौँ यस्तै छ दुःख अब तपाईँको के भन्ने ल साथीहरू ईदको लागि म जाँदैछु तपाईँको सेवैया बनाउनुको लागि तपाईँको रतनपुर गाउँमा म त्यहाँ गएर र रतनपुर गाउँ पनि तपाईँहरूले देखाउँछु साथीहरू अनि जाम साथ यो हेर्नु यहाँ पिठो छ होइन अब यो पिठो लिएर म जान्छु ल साथीहरू जाम अहिले साथीहरू चाहिँ रतनपुर गाउँमा पुगिसकेको छु होइन अनि तपाईँहरूले केही भ्यू चाहिँ रतनपुर गाउँको म देखाउनेछु भिडियोले फुल वाच गर्नुहोला यो साथीहरू यो जुन देख्नुभयो नि यो चाहिँ धेरै पुरानो मदरसा हो तपाईँको रतनपुरको अहिले त नयाँ मदरसाभित्र दुईवटा बनिसकेका छन् यो चाहिँ रतनपुर गाउँको केही भ्यू हो र मस्जिद पनि यहाँ तपाईँको दुई तिनवटा छ यो धेरै ठुलो गाउँ छ साथीहरू होइन यो पुरै मुस्लिम बस्ती रहेछ रतनपुर गाउँ यो एकदम ठुलो रहेछ बिस्तारै बिस्तारै चाहिँ मान्छेहरू चाहिँ पक्की घर बनाउँदैछन् पहिला त त्यति पक्की थिएन र अहिले चाहिँ पर्याय चाहिँ पक्की बनिरहन् हेरिराख्नु भयो ठाउँ ठाउँमा चाहिँ पक्की चाहिँ बनेको छ यो एकदम ठुलो गाउँ छ साथीहरू यो सबै नयाँ घरहरू बनिरहन् र बनेछन् ल यहीँ सेवै बन्छ साथीहरू म त्यहाँ लगेर देखाउँछु साथीहरू मेरो पछाडि जुन हेरिराख्नु भयो सेवै यहीँ बन्छ र धेरै भिड हुन्छ ईदको टाइममा त धेरै भिड हुन्छ किनभने यो एरियामा धेरै मुस्लिम छन् र सेवै बनाउने ठाउँ एउटै छ यहाँ हेर्नु सेवै यस्तो बन्छ र साथीहरू मेरो पालो चाहिँ भोलिको छ म भोलि आएर सेवैया लिएर जान्छु बनाएर राखिदिनुहुन्छ ल साथीहरू तपाईँहरू चाहिँ मेरो च्यानल चाहिँ लाइक सब्सक्राइब गर भाइले सपोर्ट गरिदिनु होला फेरि भेटौँला नेक्स्ट भिडियोमा जबसम्मको लागि बाई